सरकारले सुन पक्राउ गर्दा धन्यवाद दिनुको सट्टा प्रतिपक्षले संसद अवरुद्ध गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। बैतडीमा भिरबाट लडेर एक महिलाको मृत्यु। कक्षा 12 को नतिजामा आधा विद्यार्थी फेल। प्रधानमन्त्री प्रचण्ड भदौ 30 गते अमेरिका जाने, त्यतैबाट असोज 4 गते चीन जाने। सांसद सुनिल शर्मालाई कारवाहीको माग गर्दै अखिल क्रान्तिकारीको प्रदर्शन। महिला प्रदर्शनकारीको संवेदनशील अङ्गमा छोएर नियन्त्रणमा लिएको घटनामा प्रहरीले छानबिन गर्ने। 3 वर्षमा नियमित उडान गर्दै थाई एयरवेज। धनगढी टु काठमाडौँ नाइट बस हाँक्ने रविका एकाएक मिडियामा। रौतहटमा बलात्कारका फरार अभियुक्त पक्राउ। मुगु चिप दुर्घटनामा घाइतेलाई थप उपचारका लागि नेपालगञ्ज लगियो। डिजेल मट्टितेल पेट्रोलको भाउ फेरि बढ्यो, कतिमा कारोबार हुँदैछ त सब जानकारी। भीम राव र अध्यक्ष ओलीबीच भेटवार्ता, के कुराकानी भयो त सब जानकारी। सुन तस्करीको सूचना दिने सुराकीले कति पाउँछ त पुरस्कार, सब जानकारी। काठमाडौँका मेयर बालेन शाह एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट, के कुराकानी भयो त सब जानकारी। कक्षा 12 को नतिजा 6,976 विद्यार्थीले ल्याए, 3.61 4 GPA। 3 जना चिनिया नागरिक पक्राउ, 30 लाख रुपियाँ बरामद। सुन काण्डका मुख्य नायके बारे भर्खरै सिआइबीलाई ठुलो सफलता, सुन मालिक को हुन् त सब जानकारी। सरुवा बडुवा र पदस्थानमा मापदण्ड लागू, दबाब र प्रभाव नचल्ने गृहमन्त्री नारायण काजी श्रेष्ठ। ललिता निवास प्रकरणमा थप 3 जना नेता पक्राउ पर्दै, को हुन् त सब जानकारी। र जातीय विभेद गर्नेलाई आजीवन कारावासको सजाय हुनुपर्छ, पामदेव गौतम। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनका काममा अघि बढेको र पछिल्लो समय यसका परिणाम पनि सार्वजनिक भइरहेका भन्दै, तर सरकारका यी कामलाई हेरेर राम्रोलाई राम्रो भन्ने संस्कार नदेखिएको बताएका छन्। आज सरकारी निवास बालुवाटारमा विभिन्न सञ्चार माध्यमका सम्पादक सङ्घको अन्तर्क्रियामा उनले सुन पक्राउ प्रकरण सरकारले सुशासनको प्रतिबद्धताको पछिल्लो उदाहरण हो भने। प्रधानमन्त्री दाहालले भने, त्यतिका धेरै सुनलाई तस्करले बिहानस्थलबाट बाहिर ल्याएर लाग्ने क्रममा सरकारले पक्राउ गर्यो, कैयौँ मानिस पक्राउ परेका छन् र अनुसन्धान भइरहेको छ। यस्तो अवस्थामा पनि प्रमुख प्रतिपक्षले सरकारलाई धन्यवाद दिनुको सट्टा झन् संसद अवरुद्ध गरेको छ। यसरी संसद रोकिएको छ कि मानव सरकारले सुन पक्राउ गरेर कुनै गल्ती पो गरेको हो कि? प्रधानमन्त्री दाहालले नेकपा एमाले केही दिन यतादेखि संसद अवरुद्ध गरेको प्रसङ्ग उल्लेख गर्दै सरकारले एकपछि अर्को गरी भ्रष्टाचारका काण्ड सार्वजनिक गरी सुशासनको प्रत्याभूर्ति दिने गरी काम गरिरहेको स्पष्ट रहे पनि त्यसलाई अनदेखा जस्तो गरेर उल्टै जनताका आवाज मुखरित हुने ठाउँ संसद नै अवरुद्ध गर्नु जायज नभएको बताउनुभयो। नेपालमा सुन एकातिरबाट आउने, अर्को देशमा जाने गरेको अहिले आएर थाहा भएको र त्यस्तो सूचना थाहा भएपछि आफ्नै मातहतको एकजना सहसचिव
हटाएर सो सुनको पिछा गरेरै पक्राउ गर्न लगाइएको उनले जानकारी दिए। ओइले जारी रहेको अनुसन्धानबाट पनि सरकारले यो अवैध कारोबार केवल विमानस्थलको परेर र भन्सारको मात्र नभएर ठूला बडाहरू र कतिपय विदेशी नागरिककै संलग्नता देखिएको खुलेको यसलाई अनुसन्धान गरी निष्कर्षमा पुर्याएर दोषीमाथि कारवाही गर्ने कडाईका साथ लाग्न प्रहरी तथा प्रशासनलाई भनिएको पनि प्रधानमन्त्री दाहालले स्पष्ट गरे। उनले सुन प्रकरण जस्तै यसअघिका विभिन्न प्रकरणमा पनि दोषीलाई नछोडी निष्पक्ष अनुसन्धान गर्न प्रहरीलाई भनिएको पनि जानकारी दिए। माओवादी नेता कृष्णबहादुर महरा र उनका छोराको नाम पनि यस प्रकरणमा जोडिएको एक प्रश्नमा उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आफ्नो प्रतिवेदनमा नाम समावेश गरेको विषयमा सोधिएको र यस विषयमा प्रहरीले एकाध दिनमै त्यसलाई स्पष्ट गर्ने बताएको भन्दै दोषी देखिए कसैलाई पनि नछोड्ने भनिएको बताए। प्रहरीले आफ्नो सक्दो प्रयासबाट अनुसन्धान गरिरहेको र यसमा अपराधीको देश हुँदैन भने जस्तै विभिन्न देशका नागरिक नै यसमा संलग्न भएको देखिएकाले यसको अनुसन्धान गर्न सबैले सहयोग गर्नुपर्ने उनले आह्वान गरे। त्यस्तै दर्शकबिन बैतडीमा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको सिगास गाउँपालिका तिनकी गौमती देवी धामीको भिरबाट लडेर मृत्यु भएको हो। घाँस काट्ने क्रममा भिरबाट लडेकी धामीको घटनास्थलमै मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन बलात्कारको आरोपमा फरार एकजनालाई रौतहटको राजपुर नगरपालिका 5 स्थित राजपुर फरहदवा टोलबाट प्रहरीले पक्राउ गरेको छ। 4 महिना अघि गाउँकै महिलालाई बलात्कार गरेको आरोप लागेका रञ्जित शाह तेलीलाई उनकै होटलबाट सोमबार साँझ प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका तेलीलाई आज जिल्ला अदालतमा उपस्थित गराइएको छ। बलात्कारको आरोपमा किटानी जारी परेपछि उनी फरार थिए। यस्तै सवारी ज्यान मुद्दामा फरार यमुना माई गाउँपालिका 4 राम बालक शाहलाई दुर्गा भगवती गाउँपालिका 1 स्थित पिपरा बजारबाट पक्राउ गरेको जिल्ला प्रहरीले जनाएको छ। उनलाई पनि प्रहरीले अदालतमा उपस्थित गराएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदो भदौ 30 गते अमेरिका जानुहुने भएको छ। मङ्गलबार सम्पातासँग बालवाटरमा कुराकानी गर्दै उहाँले यो जानकारी दिनुभएको हो। प्रधानमन्त्रीले आफू भदौ 30 गते संयुक्त राष्ट्र सङ्घीय महासभामा सहभागी हुन अमेरिका जाने र त्यतैबाट असोज 4 गते चीन जाने जानकारी दिनुभएको हो। यसपटक चीन भ्रमणका क्रममा केही महत्त्वपूर्ण सहयोग सम्झौता हुने पनि उहाँले जानकारी दिनुभयो। चीनको बिआरआई आयोजनाका बारेमा राखिएको एक जिज्ञासामा उहाँले नेपालसँग भएको बिआरआई सम्झौताको कार्यान्वयन आयोजनाका बारेमा छलफल हुने र बिआरआई आयोजना अन्तर्गत नेपालमा अनुदान सहयोग सम्बन्धी प्रस्ताव आफूले चीनसँग राख्ने पनि जानकारी दिनुभयो। चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि द्विपक्षीय भेटवार्ता हुने प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई कारवाहीको माग गर्दै अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका पवन कार्कीले सो प्रदर्शनको नेतृत्व गरिरहेका छन्। प्रदर्शनकारीले शर्मालाई नक्कली सर्टिफिकेटधारीको आरोप लगाउँदै कारवाहीका माग गरेका छन्। प्रदर्शनको क्रममा उनीहरूले शर्मालाई मेडिकल माफिया भन्दै नाराबाजी गरेका हुन्। प्रमाणपत्र छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरे पनि शर्मालाई अदालतले थुनामुक्त गर्न आदेश गरेपछि उनी रिहा भएका छन्। हिरासतबाट छुटेपछि शर्माले संसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरे। अखिल क्रान्तिकारीमा पवन कार्कीले असन्तुष्ट समूहको नेतृत्व गर्छन्।
त्यस्तै दर्शकबिन आरती शाहलाई न्याय माग्दै आन्दोलन गर्ने क्रममा पुरुष प्रहरीले महिला प्रदर्शनकारीको संवेदनशील अङ्गमा छोएर नियन्त्रणमा लिएको भन्दै विरोध भएको छ। धनुषा जनकपुरधाम उपमहानगरपालिका नौकी आरती शाह जेठ 7 गते श्रीमानको घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। तर उनको आत्महत्या नभई हत्या भएको भन्दै माइती पक्ष असार 1 गतेदेखि माइतीघर मण्डलामा आन्दोलनमा छन्। 60 दिनसम्म धरनामा बस्दा पनि सम्बन्धित निकायले चासो नदेखाएपछि मृतक आरतीकी बहिनी मनिषासहित माइती पक्ष सोमबार सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गर्न पुगेका थिए। उनीहरू करिब 20-25 जना सहभागी भएका थिए। निषेधित क्षेत्रमा प्रदर्शन गरेपछि प्रहरीले 22 जनालाई नियन्त्रणमा लिएको थियो। त्यसरी नियन्त्रणमा लिने क्रममा पुरुष प्रहरीले नै मृतककी बहिनी मनिषालाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिँदा उनलाई लछार पछार गरी संवेदनशील अङ्गमा छोएको भिडियो तथा तस्विरहरू समेत सार्वजनिक भएका छन्। प्रहरीले ज्यादती गरेको भन्दै सामाजिक सञ्जालमा विरोध भइरहेको छ। धरनामा रहेकी मनिषाले पनि आफूलाई प्रहरीले दुर्व्यवहार गरेको बताएकी छिन्। पुरुष प्रहरीले संवेदनशील अङ्गमा छोएको मात्र होइन लछार पछार पार्दा बेहोस नै भए उनले भनिन्। पुरुष प्रहरीले कतिचोटि उचालेर लछार पछार पारे बताउन नसक्ने उनको भनाइ छ। महिला प्रहरी हुँदा पनि उनलाई पुरुष प्रहरीले नै उचालेर भ्यानमा हालेको भिडियोमा देखिन्छ। नियन्त्रणमा लिँदा पुरुष प्रहरीले संवेदनशीलको ख्यालै नगरी भ्यानमा हाले उनले भनिन्। प्रहरीले ममाथि दुर्व्यवहार गरे, कुनै पनि महिलालाई नियन्त्रणमा लिन महिला नै हुनुपर्ने कानुनी व्यवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 911 भनिएको छ, यस दफा बमोजिम कुनै महिलालाई पक्राउ गर्नु परेमा यथा सम्भव महिला प्रहरीद्वारा पक्राउ गर्न लगाउनु पर्नेछ। तर पक्राउ गर्नुपर्ने अवस्थामा तत्काल महिला प्रहरी उपलब्ध नभएमा निजको इज्जत वा प्रतिष्ठानमा आँच नआउने गरी महिलाको शारीरिक संवेदनशीलताको सम्मान गर्दै पुरुष प्रहरी कर्मचारीले पक्राउ गर्ने बाधा पर्ने छैन। यसबारे जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कुमुद ढुङ्गेलले उक्त भिडियो र तस्विरबारे छानबिन हुने बताउनु भएको छ। महिला प्रहरी नभएको वा आपतकालीन समयमा हातमा पाखुरामा समाएर पक्राउ गर्न सकिन्छ, अन्यथा भए पुरुष प्रहरीले कानुनी कारवाही भोग्नुपर्छ, एसपी ढुङ्गानाले जानकारी दिए। उनका अनुसार नियोजित ढङ्गले गरेमा विभागीय कारवाही हुन्छ। उक्त घटनाको भिडियो र तस्विर प्राप्त भएको छ, यसमा छानबिन हुन्छ। पीडितले उजुरी गरे पनि नगरे पनि छानबिन हुन्छ उनले भने। त्यस्तै दर्शकबिन अवैध रकमसहित 3 चिनिया नागरिक पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनीहरूलाई पक्राउ गरेको हो। चिनिया नागरिकसँग अवैध रकम फेला परेपछि उनीहरूलाई नियन्त्रणमा लिएको सिआइबीले बताएको छ। पक्राउ पर्नेमा झाओ हुई, जोङ छयाङ र ताङजिङ रहेका छन्। यसबारे थप अनुसन्धान गर्न उनीहरूलाई राजस्व अनुसन्धान विभागमा पठाइएको छ।